यो हो Vivoको V27। अब यो फोन चाहिँ V25 को अपग्रेड हो र Vivoले चाहिँ यो V सिरिजमा धेरै जस्तो चाहिँ क्यामेरा फोकस गर्छ र डिजाइन फोकस गर्छ हुन्छ नि कलर चेन्जिङ ब्याक त्यसैगरी यसमा चाहिँ अगाडिपट्टि 50 मेगापिक्सलको क्यामेरा यस्तो यस्तो कुरा छ हैन र यो फोन चाहिँ नेपालमा अहिले प्री अर्डरको लागि अवेलेबल छ 58,999 8256GB भेरिएन्टको लागि। अब यसमा चाहिँ म अनबक्सिङ गर्छु र लास्टमा चाहिँ मेरो ओपिनियन पनि दिन्छु तपाईहरुलाई। सो बक्समा चाहिँ एउटा ट्रान्सप्यारेन्ट कभर दिएको छ हैन र यसमा चाहिँ यो के पनि प्याटर्नहरु के पनि छैन, नर्मल खाली छ ट्रान्सप्यारेन्ट कभर काम लाग्छ हैन। अर्को भनेको अब यसमा क्विक स्टार्ट गाइड अनि त्यसपछि अर्को यो वारेन्टीको स्टप्सहरु आउँछ र बक्समा चाहिँ 80 वाटको अडाप्टर दिएको छ र यसले चाहिँ फास्ट चार्जिङ 66 वाट सपोर्ट गर्छ। लास्ट टाइम जुन Vivo V25 मा थियो त्यसमा चाहिँ 44 वाटको चार्जिङ दिएको थियो भने यसपालि चाहिँ अपग्रेड छ 66 वाट। र त्यसैगरी केबल भइहाल्यो, केबल हाम्रो नर्मल टाइप सी वाला केबल हो यो चाहिँ। सो यो चाहिँ म्याजिक ब्लू भेरिएन्टमा छ हैन र यो फोन चाहिँ अब मिड रेन्ज फोनको हिसाबमा डिजाइन निकै इन्ट्रेस्टिङ दिएको छ र यो फोनमा अर्को के छ भने कलर चेन्जिङ ब्याक। सो यसमा युभी लाइट पर्यो भने चाहिँ यो हुन्छ नि यसले कलर चेन्ज गर्छ बाहिर गएर हेरौँ हामी। अब यहाँ चाहिँ हामीले घाममा राख्दा अघिसम्म लाइट ब्लू देखिन्थ्यो भने अहिले चाहिँ हुन्छ नि डार्क ब्लू देखिरहेको छ, त्यो रोयल ब्लू भाइब्स आइरहेको छ। सो एकैछिनमा के 2-3 सेकेन्डमा त राखे पुग्छ, यो एकदम हुन्छ नि चेन्ज गरिहाल्छ एकैछिनमा। सो हामी यहाँ कलर डिफरेन्स देखाउन चाहिँ यो पातै छेकिरहेको छौँ यो एरियामा हैन। अब माथिको अरू एरियामा चाहिँ त्यो घाममा पुरा एक्सपोज भइसक्यो, ठ्याक्कै यहाँ देखिन्छ। अब यो पनि एकैछिनमा हैन 2-3 सेकेन्ड एक्सपोज हुने बित्तिकै यो पनि चेन्ज हुन्छ, कलरहरू बिस्तारै चेन्ज भइरहेको छ। अब चाहिँ कम्प्लिटली भयो अनि पुरा त्यो ग्लिटर इफेक्ट जस्तो पनि देखिन्छ, अलिअलि मजाको छ जोस। अब कलर चेन्जिङ ब्याक त हेरिहाल्यो र जुन यसको यो ब्याक प्यानल छ यो पनि एजी म्याट ग्लास प्यानल हो। सो यो चाहिँ हामीले V25 पनि सेम नै पाउँथ्यौँ र यसमा नि सेम नै दिएको छ। निकै राम्रो फिनिस हुन्छ नि, एकदम फ्रस्टेड खाली फिनिस दिएको छ, म्याट फ्रस्ट फिनिस निकै राम्रो देखिन्छ। त्यसैगरी क्यामेरा मोडल हेऱ्यो भने चाहिँ ठुलो क्यामेरा मोडल छ, 3टा रिङ भइहाल्यो हैन, 3टा डिफ्रेन्ट क्यामेराजको लागि। प्लस जुन फ्ल्यासको हुन्छ नि स्टाइल पनि एकदम युनिक छ, फ्ल्यासको स्टाइल हेऱ्यो भने पुरै सर्कुलर खाली फ्ल्यास देखिन्छ। ओभरअल डिजाइन अति दामी लाग्यो V27 को चाहिँ। डिजाइन चाहिँ पुरै हुन्छ नि यो चाहिँ फ्ल्याक्सी फोन जस्तो छ, एकदम स्लिम छ फोन हैन। 7.4 mm मात्र छ थिकनेस, प्लस यो फोन चाहिँ लाइट पनि छ, लाइक 180 ग्राम मात्र छ। सो लाइट र थिन कन्सेप्ट हुन्छ नि Vivoको चाहिँ यो स्टाइलमा डिजाइनमा चाहिँ यस्तै खाली हुन्छ र निकै हुन्छ नि यो फोन पनि एकदमै थिन छ है। सो डिजाइन चाहिँ अति नै दामी लाग्यो, अलमोस्ट फ्ल्याक्सिब लेभलको डिजाइन छ। त्यसैगरी अब यसमा फ्रेम चाहिँ प्लास्टिक फ्रेम नै पाउँछौँ हामीले हैन, तर फ्रेम निकै पातलो देखिन्छ। प्लस दुवै साइडबाट कर्भ हुन्छ, हेऱ्यो भने ठ्याक्कै कर्भ भएको देखिन्छ हैन। डिस्प्ले पनि कर्भ छ, तलबाट जुन ब्याक प्यानल छ त्यो पनि कर्भ भएर चाहिँ यो फ्रेम निकै राम्रो देखिन्छ। त्यसै पोर्ट्सहरुको अब भोल्युम्स बटन्सहरु यहाँ दिएको छ, भोल्युम बटन, पावर बटन। तलपट्टि हेऱ्यो भने चाहिँ हामीले सिम स्लट, टाइप सी पोर्ट, त्यसैगरी स्पिकर भइहाल्यो। अर्को साइडमा एउटा माइक छ भने यतापछि यो साइड चाहिँ पुरै खाली दिएको छ यसमा। त्यसपछि चाहिँ अब यहाँ डुअल सिम स्लट पनि दिएको छ। सो यसमा चाहिँ तपाईले दुईटा सिम हाल्न सक्नुहुन्छ। माइक्रो एसडी सपोर्ट, डेडिकेटेड माइक्रो एसडी सपोर्ट चाहिँ छैन यसमा। अब अघि नै पनि भने मैले हुन्छ नि क्यामेरा मोडुल चाहिँ निकै ठुलो छ यसको भनेर र हुन्छ नि ठ्याक्कै यो ब्याक प्यानल भन्दा मोडुल अलिकति माथि आएको छ, त्यसपछि रिङ पनि अलि माथि आएको छ। तल टेबलमा हामीले यसरी हाल्यो भने चाहिँ यो वोबल चाहिँ हुन्छ यसमा यसरी चाहिँ। त्यसैगरी यसमा फिङ्गरप्रिन्ट सेन्सर चाहिँ इन डिस्प्ले दिएको छ र निकै राम्रो दिएको छ इन डिस्प्ले पनि। अब V27 को डिजाइन चाहिँ अगाडिबाट पनि मोडर्न छ। अब V25 मा चाहिँ अगाडिपट्टि हुन्छ नि ड्रप नच जस्तो दिएको थियो, ड्यू ड्रप। यसपालि चाहिँ हामीले होल पन्च पाउँछौँ सेन्टरमा, निकै मोडर्न। प्लस बेजल्सहरु हेऱ्यो भने नि निकै एकदमै मिनिमल छ सबै ठाउँमा चाहिँ, तलदेखि साइड्समा बेजल्सहरु पनि निकै मिनिमल छ यसपालि। अब सधैँ जस्तो Vivoले चाहिँ एकदमै क्यामेरामा फोकस गरेको छ र यसपालि पनि V27 मा चाहिँ हामीले 50 मेगापिक्सलको सोनीको IMX766V फ्ल्यागशिप सेन्सर पाएको छौँ र यसपालि चाहिँ जुन यो फ्ल्यास हुन्छ नि अरा पोर्ट्रेट सिस्टम भनिरहेको छ। सो नाइट टाइममा पनि एकदम राम्रो सफ्ट स्किन टोन अनुसार चाहिँ यसले आफैले लाइट एडजस्ट गरेर चाहिँ हुन्छ नि दामी पोर्ट्रेट निकाल्छ रे। अब टेस्ट गरेर हेरौँ प्रनिश भाइ। Damn son. So फर्स्टमा चाहिँ हामी पोर्ट्रेट मोड खिचेर हेरौँ है त। पोर्ट्रेटको एकदम खतरा छ भनेर चाहिँ 1x 2x मा खिच्न मिल्छ, अहिले चाहिँ हामी 2x मा खिच्छौँ किनभने बोके इफेक्ट झन् राम्रो देखिन्छ। अब यसमा चाहिँ डिफरेन्ट स्टाइल्सहरु दिएको छ हैन, जस्तै अब नेचुरल रे, क्यामेरा प्यानिङ, लो लाइट पनि धेरै दिएको छ, सबै टेस्ट गर्नु लाग्यो हैन। त्यसैगरी अब यसमा अफ कोर्स अब एकदमै त्यो फेसहरुको स्किन टोन मिलाउनदेखि लिएर फेसमा कतिको अब सेपहरु मिलाउने सबै कुरा हुन्छ नि Vivoमा पुरा स्ट्याक्ड हुन्छ यस्तो क्यामेरा फिचरहरु। सो अहिले चाहिँ हामी f2.8 मा खिचेर हेरौँ पोर्ट्रेट मोड। सो यो चाहिँ बाई डिफल्ट हो है। अब यसमा एकदमै धेरै स्किन स्मुथिङ गरेको छ, भाइको पुरा दाग सागहरु सबै हटाइदिएको छ, पिम्पलहरु केही पनि देखेको छैन, पुरै एकदमै हिरो देखाइदिरहेको छ हैन। ब्याकग्राउन्ड ब्लर पनि खतरा देखिरहेको छ, लाइक 2x मा खिच्दाखेरि चाहिँ त्यो लाइक बोके इफेक्ट हुन्छ नि, त्यो नेचुरल देखिन्छ भनौँ न। अब चाहिँ एउटा के गरौँ भन्दाखेरि हामी लाइट अफ गरेर अलिकति लो लाइटमा खिचेर हेरौँ। सो बत्ती निभायौँ हामीले हैन। अब चाहिँ हामी फ्ल्यास अन गर्छौँ। अब फ्ल्यासको इफेक्ट जस्ट देखिन्छ, पावरफुलै रहेछ फ्ल्यास हैन, ठ्याक्कै देखिन्छ नि हामी फ्ल्यास अन अफ गर्दाखेरि हैन। अब यहाँ सुपर नाइट मोड भनेर दिएको छ, अटो सुपर नाइट। अब यो पनि अन गरौँ हैन, त्यही हेरौँ। सो
सो प्रोसेसिङ टाइम चाहिँ अलिक बेसी लाग्दो रहेछ होइन अलिकति लो लाइट हुँदाखेरि तर यतिको लाइटमा पनि एकदम डिसेन्ट फोटो निकालेको छ भन्छु म हुन्छ नि इभन हामीले भन्दा चाहिँ अलिक धेरै ब्राइट आइरहेछ कि मैले देखेँ भन्दा नि यहाँ चाहिँ फोनमा चाहिँ ब्राइट आइरहेछ सो पोर्ट्रेट फोटो पनि राम्रै देखिरहेको छ अझै अब फेरि एकचोटि खिचेर हेरौँ होइन फ्ल्यास अफ अन गरेर नि खिचेर हेरौँ यो चाहिँ अफमा यो हाम्रो अन अलिकति कलर सिफ्ट भएको जस्तो चाहिँ देखिन्छ र ओभरअल फोटो निकै इम्प्रेसिभ जस्तो यो चाहिँ अफमा खिचेको थियौँ हामीले अघि होइन त्यो मान्छे फोकसमै छ यति लो लाइट भयो भने यो चाहिँ अन गरेर खिचायो भयो अनमा झन् त्यो ठ्याक्कै सफ्ट लाइट परे जस्तो रिङ लाइटबाट हामी जुन लाइट दिन्छौँ त्यसले हेर्छ जस इम्प्रेसिभ रहेछ जस पोर्ट्रेट फोटो चाहिँ भाइ तो जस पछाडिको क्यामेराको पोर्ट्रेट इफेक्ट चाहिँ दामी नै छ यसको जस पोर्ट्रेट फोटोजहरू चाहिँ निकै राम्रै खिच्दो रहेछ अझ टेस्ट गर्नु रिभ्यूमा तर यसको अगाडि पनि 50 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ सो अब चाहिँ हामी यो सेल्फी क्यामेरा टेस्ट गरेर हेर्छौँ है सो सेल्फी क्यामेरामा चाहिँ एउटा यसमा के दामी छ भन्दाखेरि यसमा चाहिँ अटो फोकस दिएको छ कि हुन्छ नि इभन पछाडि हाम्रो रोहन भाइको नि फेस डिटेक्ट गर्छ यसले सो दामी छ अटो फोकस एकदम राम्रो छ खिचेर हेरौँ अटो फोकस चाहिँ निकै दामी छ प्लस फिल्ड अफ भ्यू पनि यसको वाइड छ कि सो जो मान्छेहरू धेरै छ भने मजाले क्याप्चर गर्न सक्छ अब यसको स्पेसियालिटी भनेको पोर्ट्रेट मोड हो नि त पोर्ट्रेट मोड खिचेर हेरौँ होइन अटो फोकस हेऱ्यो भने अझै पछाडिको फेस पनि डिटेक्ट गरेर राख्छ अब यसमा चाहिँ के छ भन्दाखेरि भिभोमा चाहिँ एकदम धेरै इफेक्टहरू हुन्छ जस्तो सेल्फीमा अब हामीले हेऱ्यो भने यहाँ नेचुरल हुन्छ नि र अब व्हाइटनिङ अब यहाँ गयो भने यो स्किन टोनहरू ल यस्तो ल पुरै सेतो बनाइदिएको छ होइन यस्तो यस्तो धेरै इफेक्टहरू हुन्छ सो अहिलेको लागि चाहिँ हामी धेरै नचलाउँ होइन एउटा चाहिँ के गरौँ भन्दाखेरि एउटा चाहिँ ननमा राखेर खिचेर हेरौँ कम्पेयर गर्नलाई अहिले चाहिँ ननमा छ प्लस हाम्रो अलरेडी लाइट छ नि त सफ्ट बक्सबाट लाइट आएर छ एउटा ननमा खिचौँ अर्को चाहिँ नेचुरलमा खिचौँ होइन अर्को क्लासिकमा खिचेर हेरौँ अब यता यो एङ्गलबाट पनि खिचौँ नेचुरल ब्युटी मेकअप होला नि त यो त्यो फिल्टर अर्को चाहिँ क्लासिक भन्ने छ फोटोजहरू हेरौँ है त ओ माई गड यो चाहिँ अति स्किनमा पुरै दाग निकाल्दैछ होइन नो ब्लेमिसेस नो के भन्छ नि पछाडि रोहन भाइको क्यामराम्यानको धरि पुरै कार्टुनिस इफेक्ट आइरहेको छ यहाँ पछाडि हेऱ्यो भने अब यो चाहिँ हाम्रो नेचुरल इफेक्ट हो नेचुरलमा अलि लाइक मेकअप पुरै मेकअप दल्दै जस्तो छ होइन तर जुन क्लासिक भन्दा चाहिँ अलिक थोरै छ यसमा है र इम्प्रेसिभ चाहिँ के लाग्यो भन्दाखेरि पछाडिको मान्छेलाई पनि डिटेक्ट गरेर त्यहाँ पनि फिल्टर हाल्दैछ कि अब यो चाहिँ हाम्रो नर्मलवाला थियो होइन नन ब्युटी इफेक्टवाला सो यसमा चाहिँ अब मेरो नेचुरल स्किन टोनहरू देख्न सकिन्छ यसमा होइन सो सेल्फी ओभरअल त दामी नै छ यसको चाहिँ हेऱ्यो भने ल सेल्फिजहरू दामी छ तर त्यही हो अब यो मेकअपवाला फिल्टर त अभियसली युज गरिन्न तर लेडिजहरूको लागि निकै राम्रो हुनसक्छ है लाइक मेकअप गर्नै पर्दैन अलरेडी अब डिस्प्ले चाहिँ यसपालि अलिक ठुलो दिएको छ सो 6.78 इन्चेसको चाहिँ यसमा डिस्प्ले दिएको छ होइन र यो चाहिँ एमुलेट प्यानल हो फुल एचडी प्यानल त्यो माथि 120 हर्ज रिफ्रेश रेट दिएको छ होइन र यसपालि चाहिँ के छ भन्दाखेरि यो कर्भ प्यानल हो कि सो कर्भ प्यानल भइसकेपछि हुन्छ नि यो जुन बेजल्सहरू छ त्यो पनि निकै थिन हुन्छ होइन बेजल्सहरू पनि निकै थिन छ प्लस यसमा चाहिँ हामीले HDR10+ सपोर्ट पनि पाउँछौँ र वाइड बाइन्ड L1 सर्टिफिकेसन छ नेटफ्लिक्सको लागि होइन त्यसै गरेर अब हेऱ्यो भने चाहिँ हुन्छ नि यो स्क्रल गर्दाखेरि चाहिँ निकै हुन्छ स्मुथ छ फास्ट छ सो टच रेस्पोन्स रेट पनि निकै राम्रो छ यसको होइन र हाई रिफ्रेश रेट कन्ट्रोल पनि भइहाल्यो अब यहाँ हामी गयो भने चाहिँ अप्सनमा होइन यहाँ देखिन्छ रिफ्रेश रेट गयो भने चाहिँ हामीले स्मार्ट स्विच 60 हर्ज र 120 हर्ज तिनवटा अप्सन हुन्छ होइन र अब त्यही हो स्मार्ट स्विचमा चाहिँ आफैले चाहिँ कन्ट्रोल गर्छ 60 देखि 120 हर्जसम्म चाहिँ भिभोले चाहिँ V27 मा चाहिँ पर्फर्मेन्स अपग्रेड पनि दिएको छ सो यसमा चाहिँ हामीले डाइमेन्सिटीको 7200 SoC पाएको छौँ र यो चाहिँ अब अपग्रेड नै भयो होइन मिडियाटेकबाट सो यसपालि चाहिँ के छ भन्दाखेरि यो चाहिँ 4 नैनोमिटर चिपसेट हो त्यसै गरी यसमा चाहिँ अब अक्टा कोर प्रोसेसर नै आउँछ होइन त्यसै गरी यसमा चाहिँ जुन दुईटा पर्फर्मेन्स कोर्सहरू पाउँछौँ त्यसै अर्को चाहिँ 6वटा इफिसियन्सी कोर्स र जुन पर्फर्मेन्स कोर्सहरू छ त्यो चाहिँ पहिलाभन्दा चाहिँ इम्प्रुभ भएर आएको छ होइन अब यसमा हेऱ्यो भने हुन्छ नि यसको जुन बेन्चमार्क्स कोर्स छ त्यो एन्ड्रोइड 9 मा चेक गर्यो भने चाहिँ 6 लाख चाहिँ क्रस गर्छ यसले मजाले है त्यसै गरी अब हुन्छ नि नम्बर्स भन्दा नि यतिकै नर्मली चलाएर हेऱ्यो भने जुन हाम्रो बेसिक टास्कहरू गर्छौँ नि एकदमै स्मुथ छ कि अब एप ओपनिङ टाइमदेखि लिएर होइन सबै कुराहरू यसको सब राम्रो छ होइन क्यामेरा पनि मजाले फास्टै खुल्छ त्यसै गरी अब हुन्छ नि कुनै अब इमेल एपहरू यताउता सबै फास्ट छ कि त्यो स्मुथ छ एप ओपनिङ टाइम अब स्विचहरू गर्दाखेरि पनि फास्ट छ स्टोरेज चाहिँ खासमा यसको तीनटा भेरिएन्ट छ 8GB 128 8GB 256 र 12GB 256 तर नेपालमा चाहिँ अहिले सिंगल भेरिएन्ट 8256GB मात्र एभाइलेबल छ अब यसको मेन क्यामेरामा चाहिँ हामीले चाहिँ अप्टिकल इमेज स्ट्याबिलाइजेसन पनि पाउँछौँ होइन सुनेर होला नि हो सेन्सर होला नि त सो अप्टिकल इमेज स्ट्याबिलाइजेसन छ होइन अब यसले चाहिँ के गर्छ भन्दाखेरि नाइट टाइममा एकदम हेल्प गर्छ होइन सो अब अहिले त्यो नाइट टाइम रेप्लिकेट चाहिँ गर्न सकिँदैन तर यहाँ अब अलिकति लो लाइटै बनाएर हामी खिचिरहेछौँ होइन सो नर्मल एउटा फोटो खिच्छौँ पहिला सटर स्पिड चाहिँ एकदम फास्ट छ है हेर्न सक्नुहुन्छ फास्ट छ अब नाइट मोड खिचेर हेरौँ होइन कतिको के डिफ्रेन्स आउँछ भनेर यो खिच्छौँ नर्मल लाइट नभयो अब यस्तो हल्लाएर पनि खिच्छौँ किन भन्दाखेरि होइन नाइटमा अब यस्तो ब्लर आउँछ नि त अलिकति हल्लियो भने अब नाइटमा अलिक प्रोसेसिङ टाइम छ तर हामी हुन्छ नि नाइट टाइममा त्यस्तो फोकस आउट चाहिँ काहीँ पनि भएको छैन राम्रै आएको अब नाइट मोडै अन गरेर खिचौँ र एक्सपोजर टाइम चाहिँ 0.5 सेकेन्ड जति चाहिँ एक्सपोज हाने होला सो नाइट टाइममा अझै बढी क्लियर देखिन्छ होइन जुन डिटेल्सहरू चाहिँ सो ठ्याक्कै यहाँनिर यो माथि यो हेऱ्यो भने ठ्याक्कै थाहा पाइन्छ त्यहाँ चाहिँ बढी डिटेल आएर चाहिँ यसमा अलिकति हल्ले जस्तो फिल भयो होइन तर नाइट टाइममा चाहिँ अलिकति बढी डिटेल देखाएको छ है
त्यसै गरी अब यसमा चाहिँ हामीले भिडियो पनि खिचेको छौँ स्ट्याब्लेसन चाहिँ जुन हाम्रो नर्मल ओआइएस हुन्छ त्यो अन गरेर होइन सो यो भिडियो चाहिँ हामीले स्ट्याब्लेसन अन गरेर खिचेको सो हेर्न सक्नुहुन्छ र कमेन्ट डाउन बिलो कतिको स्ट्याबलाइज लाग्यो तपाईँलाई यो भिडियो फ्रेम चाहिँ सो स्पिकर चाहिँ यसमा सिङ्गल मात्र दिएको छ तलपट्टि होइन अब यसको क्वालिटी पनि टेस्ट गरेर हेरौँ सो सिङ्गल भयो पनि लाउड छ यो है प्लस हुन्छ नि त्यस्तो पातलो सुन्न जस राम्रै छ डेफ्थ पनि राम्रो लाग्यो मलाई जो स्पिकर क्वालिटी पनि ओभरअल चाहिँ ठिकै छ यसको भिभोले चाहिँ यसमा यो हुन्छ नि एकदम थिन फोन भयो पनि 4600 mAh को चाहिँ ब्याट्री चाहिँ यसमा हुन्छ नि राख्न सकेको छ र यो ब्याट्री चाहिँ के छ भन्दाखेरि अब तपाईँले आई थिङ्क एक दिनभन्दा बेसी चाहिँ चलाउन सक्नुहुन्छ एक दिन जस्तो चाहिँ मजाले दिन्छ मोडरेट युज गर्दाखेरि पनि त्यसै गरी बक्समा 80 वाटको चार्जर आउँछ बक्समा तर यसले चाहिँ 66 वाट सपोर्ट गर्छ र 0 to 100% चाहिँ यसले चाहिँ जम्मा 53 मिनट्समै कन्भर्ट गर्छ सो एकदमै फास्ट छ यसको फास्ट चार्जिङ पनि V27 मा चाहिँ आउट द बक्स एन्ड्रोइड 13 नै आउँछ र फन्ट ओएस 13 हो तर भिभोले यसमा के भनेको छैन भन्दाखेरि सेक्युरिटी अपडेट्सहरू र हुन्छ नि अपग्रेड्सहरू चाहिँ कतिसम्म सपोर्ट गर्छ भनेर चाहिँ अहिलेसम्म चाहिँ भनेको छैन मेबी पछि चाहिँ भन्छ होला अब त्यसै गरी हामीले जुन फन्ट ओएसमा पाउँछ नि 12 देखि 13 मा खासै त्यसको जम्प केही पनि आएको छैन हैन अब तपाईँले हेर्नुभयो भने जुन चाहिँ यसको हाम्रो अब हुन्छ नि यो अहिले चाहिँ बाइ डिफल्ट ड्रअर नै देखाउँछ ड्रअर पाउँछौँ हामीले हैन एप ड्रअर अब यसमा तपाईँको जुन एप करोजल हुन्छ जुन चाहिँ MIUI जस्तो हैन त्यो पनि चाहिँ बनाउन मिल्छ तर यही बेटर हुन्छ त्यसै गरी अब हेरे पनि खासै त्यस्तो धेरै चेन्ज छैन अब हुन्छ नि स्टकबाट अलिकति डेफिनेटली मोडिफाई गरेको छ तर नराम्रो भन्न मिल्दैन हैन यसको चेन्जहरू जस्तो यसमा मलाई एकदमै राम्रो लाग्ने भनेको चाहिँ डाइनामिक इफेक्ट्सहरू छ जस्तो यहाँनिर हामी डाइनामिक इफेक्ट्समा गयौँ भने सो हुन्छ नि अब एम्बियन्ट लाइट इफेक्टहरू जस्तै अब म्युजिक प्ले हुँदाखेरि इन्कमिङ कल्सहरू गर्दाखेरि फिङ्गरप्रिन्ट आइकन एनिमेसन्सहरू टन्नै यस्तो एनिमेसनहरू फेस रेकग्निसन हुन्छ नि यो चाहिँ धेरै दिएको छ कि सो आई थिङ्क हुन्छ नि अब स्टक लाइक नभए पनि जस फिचरफुल हुन्छ नि फिचरको हिसाबमा चाहिँ भिभोको फन्ट ओएस 13 पनि निकै राम्रो छ अहिले चाहिँ भिभो V27 प्राइसको लागि चाहिँ अहिले सोफा निकै इम्प्रेसिभ देखिरहेको छ फर्स्टमा त डिजाइन होइन कलर चेन्जिङ ब्याकदेखि लिएर अब जुन लाइट एन्ड थिन खाली कन्सेप्ट छ यसको निकै राम्रो छ त्यसै गरी यसमा अब डिस्प्ले पनि कर्भ डिस्प्ले पुरै फ्ल्यागसिप खाली दिएको छैन अगाडिपट्टि हेऱ्यो भने निकै इम्प्रेसिभ देखिन्छ प्लस यसमा MediaTekको हिलियो चिपसेट दिइरहेको छ नयाँ 7200 त्यसै गरी क्यामेरा पछाडिपट्टि 50 मेगापिक्सलको विथ ओआइएस त्यसै गरी अगाडिपट्टि पनि 50 मेगापिक्सलको क्यामेरा दिइरहेको छ सेल्फी होइन प्लस हुन्छ नि नाइट भिडियोग्राफीमा फोकस गरेको छ सो फार अहिलेको लागि चाहिँ इम्प्रेसिभ नै देखिरहेको छ रिभ्यूमा चाहिँ भनौँला म होइन कतिको खतरा छ भनेर